एभ्रीवन, वेलकम टु माई युट्युब च्यानल कस्मेटिक नेपाल। यहाँ देख्न सक्नुहुन्छ आज म तपाई सामु लिएर आइसकेको छु astaberry को सनस्क्रीन क्रीम, जसमा आज यहाँ देख्न सक्नुहुन्छ मसँग छ SPF 30, SPF 40 एन्ड SPF 50। यहाँ देख्न सक्नुहुन्छ मसँग तीन प्रकारको SPF 30, 40 र 50 को सनस्क्रीन क्रीम छ। SPF को आज म यो भिडियोमा सिर्फ SPF को मतलब मात्र भन्ने छु। यो भिडियो छोटो हुन सक्छ, त्यसकारण यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र यसको मतलब के हो त, सनस्क्रीनमा SPF को मतलब के हो त, सबै बुझौं आज यो भिडियोमा। यहाँ देख्न सक्नुहुन्छ मसँग तीन प्रकारको सनस्क्रीन क्रीम छ, जसमा astaberry को सनस्क्रीन, जसमा देख्न सक्नुहुन्छ SPF 30, SPF 40, SPF 50। अनि यसमा चाहिँ यो यसको फ्लेभर पनि फरक छ। यो चाहिँ जोजोबा ओइल को हो, अनि त्यसपछि यो चाहिँ बियरबेरी एक्सट्र्याक्ट हो, यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अቮकाडो ओइल को हो, यहाँ देख्न सक्नुहुन्छ। यसमा इन्ग्रेडिएन्ट पनि फरक छ। अनि यसको बारेमा आज कुरा गर्नु पर्दा फेरि SPF को मतलब के हो त? SPF को मतलब भन्नु पर्दा फेरि सन प्रोटेक्सन फ्याक्टर है। तपाईलाई घामबाट सुरक्षित गर्ने कारकहरु, तपाईलाई कतिसम्म अनि स्पेशली युभी रेजबाट बचाउने पनि हो है। SPF को मतलब स्पेशली युभी रेजबाट बचाउनु, घामबाट आउने किरणमा युभी अल्ट्राभायोलेट ए, अल्ट्राभायोलेट बी रेज हुन्छ, किरणहरु हुन्छन्, त्यो चाहिँ स्पेशली बी रेजबाट है, अल्ट्राभायोलेट बी किरणबाट पनि तपाईहरुलाई बचाउँछ। अनि सन प्रोटेक्सन फ्याक्टर भनिसकेपछि SPF 30 को मतलब चाहिँ तपाईलाई 93-94% जति काम गर्नु हो। यहाँ देख्न सक्नुहुन्छ SPF 30। अनि SPF 40 को मतलब चाहिँ तपाईलाई 94-95% जति काम गर्नु हो। अनि यहाँ देख्न सक्नुहुन्छ SPF 50। SPF 50 भनिसकेपछि तपाईलाई 96-97% काम गर्नु हो, घामबाट बचाउनु हो। अनि यो चाहिँ तपाईले धेरै यसको अन्तरालमा त्यस्तो फरक छैन, 2-3% को फरक मात्रै छ। तर तपाई यदि घाममा हिँड्नु भएको छ भने तपाई आफ्टर 2 आवर्स है, यो लगाइसकेको 2 घण्टा पछि तपाईले फेरि रिअप्लाई गर्न पर्ने नै छ सनस्क्रीन क्रीमहरु। यदि तपाई घाममा हिँडिराख्नु भएको छ भने तपाईले 2 घण्टा पछि फेरि अप्लाई गर्नुपर्ने छ। अनि SPF को मतलब भन्नु पर्दा फेरि तपाईलाई स्पेशली अल्ट्राभायोलेट बी रेजबाट बचाउनु पनि हो। अनि त्यसपछि सन प्रोटेक्सन फ्याक्टर है, घामबाट सुरक्षित गर्ने कारक पनि हो। अनि SPF 30 अनि त्यसमा आएको नम्बर हुन्छ 30, 40, 50, 60, 70 है। अनि त्यो चाहिँ तपाईलाई यसले कति % काम गर्छ त भन्नु हो। SPF को मतलब यो चाहिँ तपाईको उमेर समूहले लगाउनु हो भन्नु चाहिँ गलत हो। कतिपयको कुराहरु मैले सुन्दा फेरि SPF 30 भनेको यति उमेर समूहकाले लगाउनु हो भन्नुहुन्छ, त्यो कुरा चाहिँ 100% गलत हो। ओके एभ्रीवन, आजको लागि भिडियो यति नै। यदि मेरो च्यानलमा नयाँ भिजिट गर्नु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरु म लिएर आइरहने छु। अनि यो कस्मेटिक भिडियोले तपाईहरुलाई सहयोग पनि गर्नेछ। यदि कुनै पनि क्वेशन लागेको छ भने मनमा कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। ओके, त्यतिसम्मका लागि बाइ बाइ।